नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको बजेट पनि कोभिड नियन्त्रणमा केन्द्रित हुने। नेपालमा आज संक्रमण हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या दोब्बर। आज 4624 संक्रमित थपिए। थप 101 जनाको मृत्यु। उपल्लो डोल्पाका प्रत्येक घरमा कोरोनाको लक्षण मिल्ने बिरामी बढ्दै। सिटामोल र एन्टिबायोटिकको भरमा बिरामीको उपचार जारी। भारतमा कोरोना संक्रमण र मृत्यु दर निरन्तर ओह्रालोमा। संक्रमण घटेर आज 1,32,300 व्यक्तिमा सीमित। र विश्वकप र एसियन कपको छनौट अन्तर्गत ताइपे विरुद्धको खेलमा नेपालको जित। अब तेस्रो चरणमा छनौट हुने सम्भावना बलियो। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षमा 23 अर्ब 82 करोडको हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेटका विविध पक्षको तयारी पूरा गरेको जनाएको छ। संघीय सरकारको बजेट अध्ययन गरेर 28 अर्बसम्म पुग्न सक्ने मन्त्रालयका उच्च अधिकारीहरूले बताएका छन्। बजेटको सैद्धान्तिक पक्ष मन्त्रालय तहको नीति तथा योजना र कार्यक्रम तयार भइसकेको प्रदेश सरकारका अर्थ सचिव झलकराम अधिकारीले बताउनुभयो। विनियोजन विधेयक, आर्थिक ऐन र मध्यकालीन खर्चको संरचना पनि तयार भइसकेको छ। बजेटको प्राथमिकता उत्पादनमुखी, कोभिड महामारी नियन्त्रण केन्द्रित, बहुवर्षीय आयोजनाको निरन्तरता र संरक्षण तथा रोजगारमुखी हुने मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु भएको छ। मन्त्री परिषद बैठकको सिफारिसमा प्रदेश प्रमुख गंगा प्रसाद यादवले आजदेखि 8औं तथा बजेट अधिवेशन आह्वान गर्नुभएको हो। बैठकको एजेन्डाबारे छलफल गर्न हिजो कार्य व्यवस्था परामर्श समितिको बैठक बसेको भए पनि बिना निष्कर्ष सकिएको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको बजेटलाई कोभिड केन्द्रित बनाउने भएको छ। प्रदेश सभाको अधिवेशनमा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले आगामी वर्ष कोभिडले थला पारेको आर्थिक क्षेत्रलाई सहयोग गर्ने गरी बजेट विनियोजन गरिने जानकारी दिनुभयो। प्रदेश सभाको 8औं अधिवेशन तथा दोस्रो बैठकमा आर्थिक वर्ष 2078 को विनियोजन विधेयक प्राथमिकता, उद्देश्य र सिद्धान्तमाथि छलफलका लागि प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले रोजगारीका अवसरहरू वृद्धि गर्ने तथा महामारीले थला परेको आर्थिक क्षेत्रलाई उकास्ने गरी 11 वटा प्राथमिकताहरू निर्धारण गरिएको जानकारी दिनुभयो। कोभिड-19 लाई केन्द्रमा राखेर महामारी व्यवस्थापन, कोभिड रोगको रोकथाम र नियन्त्रण तथा उपचारमा प्रभावकारिता अभिवृद्धि गर्ने भनेर हामीले 1 नम्बरको उद्देश्य अब यो कोभिड-19 लाई नै हामीले राखेका छौं। र त्यस्तै यो कोभिड-19 को कारण थला परेको प्रदेशको अर्थतन्त्रलाई कसरी चलायमान गराउन सकिन्छ भनेर हामीले उद्देश्यमा राखेका छौं। बिहिबारको बैठकमा विनियोजन विधेयक प्राथमिकता, उद्देश्य र सिद्धान्तमाथि छलफलमा उहाँले 11 बुँदे प्राथमिकता, 7 बुँदे उद्देश्य र 11 बुँदे सिद्धान्त समेटिएका प्रस्तावहरू पेश गर्नुभयो। बजेटको लागि बजेट दिने हैन कि साँच्चै जनताले प्रतिफल प्राप्त गर्ने गरी नै हामीले चाहिँ हरेक सेक्टरमा, मैले एउटा सेक्टरको कुरो मैले गरिरहेको छैन, चाहे त्यो स्वास्थ्यको सेक्टर होस् अथवा शिक्षाको सेक्टर होस्, यथाशीघ्र पूर्णता दिने गरी नै हामीले चाहिँ अब त्यो उद्देश्य नै अब त्यसरी बनाएका छौं। र त्यस्तै चाहिँ अब प्राथमिकतामा 11 वटा बुँदामा हामीले प्राथमिकता निर्धारण गरेका छौं। विधेयकमाथि सत्ता पक्ष र प्रतिपक्षका 14 जना सभासदले छलफल गर्नुभएको थियो। छलफलका क्रममा प्रतिपक्षका सांसदहरूले बजेट प्राथमिकता, उद्देश्य र सिद्धान्त अघिल्ला वर्षहरूको फोटोकपी रहेको टिप्पणी गर्नुभयो। सांसद अष्टभुजा पाठक, इन्द्र प्रसाद खरेल, शंकर गिरी, दीपा विक लगायतले सरकारले पेश गरेको विधेयक अघिल्लो वर्षको भन्दा फरक नरहेको बताउनु भएको हो। सत्तापक्षीय सांसदहरूले भने विनियोजन विधेयकको सरकारले उचित नीति अवलम्बन गरेको र सोही अनुसार प्राथमिकता छनौट गरेको टिप्पणी गर्नुभयो। सांसद विष्णु पन्थीले विधेयक प्रशंसा गर्न लायक र उत्कृष्ट रहेको दावी गर्दै समाजवाद उन्मुख यात्राका लागि बजेटले अगालेका सिद्धान्त प्रभावकारी रहेको बताउनुभयो। सांसद तुलसी चौधरीले सरकारले सूक्ष्म अध्ययन गरेर बजेटका प्राथमिकता तथा सिद्धान्त छनौट गरेको बताउनुभयो। महामारीको अवस्थालाई विनियोजन विधेयकले आत्मसात गरेको सत्ता पक्षको भनाइ छ।
आर्थिक वर्ष 2078 को विनियोजन विधेयक प्राथमिकता उद्देश्य र सिद्धान्तमाथि छलफल सकिएको छ। अब असार 1 मा प्रदेश सरकारले बजेट ल्याउनेछ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। नेपालमा कोरोना भाइरसका 4,624 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 14,182 नमुनाको परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमित 5,81,560 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,631 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 2,029 जनाको रिपोर्ट पोजिटिभ आएको छ। नेपालमा कोरोनाको दोस्रो लहर उत्कर्षमा पुगे यता पहिलो पटक सक्रिय संक्रमितको संख्या 1 लाख भन्दा कम भएको छ। हाल 97,679 मा भाइरसको संक्रमण सक्रिय छ। पछिल्लो 24 घण्टामा 8,663 जना संक्रमित निको भएका छन् भने पछिल्लो 24 घण्टामा 101 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट नेपालमा 7,731 जनाले ज्यान गुमाएका छन्। दोस्रो भेरिएन्टको कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय सरकार पनि त्यसको नियन्त्रणका लागि क्रियाशील छन्। आज हामीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सुर्खेतका प्रमुख देवकुमार सुवेदीलाई वीरेन्द्रनगरमा कोरोना संक्रमणका विरुद्ध कसरी काम भइरहेको छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। खास गरी वीरेन्द्रनगर नगरपालिकाको दोस्रो वेभ चाहिँ कोरोनाको चाहिँ दोस्रो वेभ आइसकेपछि हामीले निरन्तर रूपमा चाहिँ पीसीआर र एन्टिजेन चेक चाहिँ हरेक वडा तहमा चाहिँ पुर्याएका छौँ र नगरकै आफ्नै लगानीमा विशेषज्ञ सेवासहित कोभिड अस्पताल चाहिँ सञ्चालन गरेका छौँ भने प्रचार लगायतका विषयहरूसँग र चाहिँ स्थानीय स्वास्थ्य संस्था र टोल विकास संस्था, सामुदायिक सहयोग केन्द्र र वडा समिति मार्फत चाहिँ कोभिड प्रभावित दाजुभाइ दिदीबहिनीहरूलाई घर घरमा पुगेर चाहिँ औषधि वितरण र चाहिँ कोभिडको चाहिँ जनचेतनाका कुराहरूलाई अगाडि बढाएका छौँ र आफै वीरेन्द्रनगर नगरपालिकाले निःशुल्क चाहिँ एम्बुलेन्स सञ्चालन गरेको छ। खास गरी कोभिड बिरामीहरूलाई ओसार पसारका लागि भने नगरमा आउने बिरामीहरूका लागि निःशुल्क खानाको व्यवस्था पनि गरिएको छ र प्रत्येक दिन कोभिड बिरामीहरूलाई चाहिँ काउन्सिलिङ पनि हामीले गरेका छौँ र यसका अलावा रेडियो, टेलिभिजन लगायतका क्षेत्रबाट हामीले सूचना प्रवाह गरेका छौँ भने स्थानीय सरकार र प्रदेश सरकार र स्थानीय प्रशासनको संयुक्त सहकार्यबाट प्रदेश राजधानी भएका कारणले कोभिडबाट चाहिँ बित्नुभएका दुखन्त चाहिँ निदान भएका जुनसुकै व्यक्तिको पनि हामी लास व्यवस्थापनको पाटोमा पनि हामीले प्रदेश सरकार र प्रदेश संस्थालाई पनि स्थानीय पालिकाले सहयोग गर्दै आएको छ। समग्रतामा कोभिड महामारी नियन्त्रण गर्नका लागि प्रदेशको राजधानी र प्रदेश अस्पताल पनि यही भएको हुँदा प्रदेश अस्पताल, स्थानीय प्रशासन, प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाको सहकार्यबाट चाहिँ अहिले चाहिँ हामी अक्सिजन प्लान्ट पनि चाहिँ अगाडि निर्माण गर्दैछौँ र त्यसमा सिजी चौधरी ग्रुपको चाहिँ 50% लगानी, प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिकाको लगानीमा केही दिनमै अक्सिजन प्लान्ट पनि अगाडि बढाउँदैछौँ र हामीले एउटा कोभिड अस्पताललाई सुविधा सम्पन्न अस्पतालको रूपमा चाहिँ स्थापित गर्नका लागि आफ्नै एक्सरेको खरिद गर्ने प्रक्रियामा पनि अगाडि बढाएका छौँ र टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ र चाहिँ ल्याबको लगायतका क्षेत्रमा चाहिँ हामी अगाडि बढेका छौँ र यसले सकारात्मक रूपमा चाहिँ आम दाजुभाइ दिदीबहिनीलाई कोभिड नियन्त्रणको पाटोमा पनि अहिले आउँदै गरेको अवस्था चाहिँ छ र समग्रतामा म आम दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड महामारीको चाहिँ आवश्यक प्रोटोकल छ त्यो प्रोटोकललाई पनि पालना गरेर सुरक्षित भएर बस्दिनका लागि अनुरोध गर्न चाहन्छु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ?
अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस। नेपालमा हरेक वर्ष आजकै दिन यो दिवस मनाइन्छ। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 15 वर्ष बितिसक्दा पनि सामाजिक व्यवहारमा अझै छुवाछुत तथा भेदभाव कायमै रहेको दलित अधिकार कर्मीले बताएका छन्। देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष बितिसक्दा पनि सामाजिक व्यवहारमा भने छुवाछुत तथा भेदभाव विद्यमान छ। जातीय भेदभाव तथा छुवाछुत विरुद्ध ऐन प्रभावकारी कार्यान्वयन नहुँदा देशका विभिन्न क्षेत्रमा छुवाछुत कायमै देखिन्छ। विभेदको स्वरूप परिवर्तन हुँदा जातको आधारमा हुने हिंसात्मक घटनामा भने केही कमी आएको छ। समाजमा अन्तर्जातीय विवाहले सजिलै मान्यता नपाउँदा अधिकांश जोडीको सम्बन्ध विच्छेद हुने, पारिवारिक सम्बन्ध बिग्रिने र विवाहित जोडीलाई छुट्याउने समस्या विकराल बन्दै गएको घोराइका ईश्वरवादी बताउनुहुन्छ। जातीय छुवाछुत अझै पनि त्यसरी दीर्घ रूपले हटेको छैन। नेपालको संविधान 2072 को धारा 24ले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकभित्र राखेको छ। त्यसको कार्यान्वयन गर्न राष्ट्रिय दलित आयोगले 5 वर्षीय रणनीतिक योजना बनाएको छ। छुवाछुत अन्त्य गर्ने र संविधानले दलित समुदायलाई दिएको अधिकार कार्यान्वयन गर्न राष्ट्रिय दलित आयोग निरन्तर लागेको आयोगका अध्यक्ष देवराज विश्वकर्माको भनाइ छ। नेपालको संविधानले गरेको व्यवस्था अनुसार दलितहरूका सन्दर्भमा अहिले धेरै अधिकारहरू प्राप्त भएका छन् र ती प्राप्त अधिकारहरूलाई दलितहरूको हातमा पुर्याउने, दलितहरूले हामीलाई यो कुरामा संविधानले रक्षा संरक्षण गरेको छ भन्ने अनुभूत गराउने खालको काम गर्ने आयोगको लक्ष्य छ। सरकारले 2063 जेठ 21 गते नेपाललाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन देश घोषणा गरेको हो। तर 13.8% दलित अहिलेसम्म सामाजिक संरचनाको पिँधमा रहँदै आएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको बसन्तपुर र शान्तिपुर बस्तीमा सुरक्षित खानेपानीको अभाव देखिएको छ। सरकारले सुरक्षित खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिए पनि सरोकारवाला निकायले चासो नदिँदा 3 वर्षदेखि स्थानीयहरू शास्ति खेप्दै आएका छन्। पानी दैनिक जीवनको अति नै आवश्यक प्राकृतिक स्रोत हो, जुन प्राकृतिक वातावरणमा व्यापक रूपमा फैलिएको छ। तर कपिलवस्तुको उत्तरी क्षेत्रमा गर्मी मौसम शुरू हुन साथ पानीको अभावका कारण अधिकांश जनतामा काकाकुलको अवस्था आउने गरेको छ। जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 को बसन्तपुर र शान्तिपुर बस्तीमा सुरक्षित खानेपानीको अभाव भएको लामै समय भइसकेको छ। बसन्तपुर खानेपानी उपभोक्ता समितिबाट मागभन्दा न्यून पानी वितरण भएपछि 200 घरमा स्थानीय पानीको समस्या देखिएको छ। नियमित रूपमा पानी आउँदैन, आइहाले 1 घण्टासम्म पनि टिक्दैन। नलको पानी प्रयोगमा आर्सेनिकको मात्रा समेत धेरै रहेको छ। पिउनको लागि पानी पुर्याउन समेत गाह्रो भएको छ स्थानीयलाई। खानेपानी वितरणको लागि जम्मा गरिने ट्याङ्कीको क्षमता भार कम भएको कारणले पानी पुर्याउन नसकिएको बताइन्छ। पानीको वेग कम भएकाले पनि निजी धारामा पानी खस्दैन। स्थानीयहरू 10 घरका लागि एउटा सार्वजनिक धारा राखेर आलो पालो पानी भर्ने गरेका छन्। वेग नपुगेपछि जमिनको सतह भन्दा तल राखी पानी भर्ने गरेको उपभोक्ताहरू बताउँछन्। पानी त धाराबाट आउँछ के अरे, त्यो धाराको पानी नआउँदा कलको खान्छौँ। 7 घरको एउटा धारा छ, कहिले आउँदै आउन कहिले 1 घण्टा आउँछ। नआउँदाखेरि कलको पानी खान्छौँ निकालेर। आर्सेनिक छ, हामीलाई पानीको एकदमै समस्या छ।
पिउने पानी आर्सेनिक पाइएपछि 1 दशक अगाडि खानेपानी आयोजना सञ्चालनमा आएको थियो। गोर्सिङ्गे सन्धि खर्क सड़क विस्तारका क्रममा जमिन मुनि गाडिएका पाइपलाइनमा चुहावट र संकलन गर्ने ट्याङ्की 25,000 लिटर क्षमताबाट अपुग भएका कारणले उपभोक्ताहरू समस्यामा परेको उपभोक्ता समितिका अध्यक्ष अनिल घिमिरे बताउनुहुन्छ। गोर्सिङ्गेदेखि सन्धि खर्क जाने क्रममा चाहिँ बाटो विस्तारको क्रममा बाटो विस्तार गर्दाखेरि बाटोको साइडमा राखिएका पाइपहरू सम्पूर्ण रूपमा छेद विच्छेद भएका छन्। धेरै पटक त्यो पाइपहरूको प्वालहरू टाल्ने काम गरियो, तथापि त्यो सफल हुन सकेन। लिकेज यथासम्भव अझै पनि छ, जसले गर्दाखेरि चाहिँ रेगुलर रूपमा पानी सञ्चालन गर्दाखेरि चाहिँ त्यो लिकेजका कारणले पनि कठिनाइ भएर हामीले चाहिँ ग्राहक समक्ष सदुपयोग तरिकाले दिन सकिरहेका छैनौं। लुम्बिनी प्रदेश सरकारले 2076 भदौ 5 गते खानेपानी सरसफाई तथा स्वच्छता कार्यविधिलाई स्वीकृति दिएको छ। कार्यविधिमा प्रदेशको हरेक जनतालाई सुरक्षित खानेपानीको व्यवस्था गर्ने उल्लेख गरिएको छ। सरकारले सुरक्षित खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिए पनि सरकारवाला निकायले चासो नदिँदा 3 वर्षदेखि शास्ति खेप्दै आउनु परेको छ। यहाँका नलबाट आउने पानीमा औसत 95 ppb आर्सेनिक मिसिएको छ। 50 ppb भन्दा धेरै मात्रामा आर्सेनिक भएको पानी खान योग्य नहुने र आर्सेनिक युक्त पानी पिउँदा क्यान्सर रोगको जोखिम हुने गरेको सरसफाई अभियन्ताहरूको भनाइ छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। उपल्लो डोल्पाका प्रत्येक घरमा कोभिड-19 लक्षणसँग मेल खाने बिरामीहरू देखिएका छन्। डोल्पो बुद्ध गाउँपालिका अन्तर्गत पर्ने वडाहरूमा कोभिड-19 को लक्षणसँग मेल खाने बिरामीहरू देखिएको स्थानीय स्वास्थ्य कर्मीले बताएका छन्। करिब 1 महिना अघिदेखि रुगाखोकी, ज्वरो र शरीर दुख्ने, खान मन नलाग्ने लगायतका लक्षण बिरामीहरूमा दिन प्रतिदिन बढ्दै गएको धो स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मी कार्मा साङमौ थापा भोटेले जानकारी दिनुभयो। कोभिड-19 लक्षणसँग मेल खाने बिरामीहरू धोमा एकै घरमा 4-5 जनासम्म रहेकाले स्वास्थ्य चौकीमा भएको सिटामोल, एन्टिबायोटिक लगायतका औषधि वितरण गरिरहेको उहाँको भनाइ छ। त्यस्तै डोल्पो बुद्ध गाउँपालिका अन्तर्गत पर्ने तिन्जे गाउँमा पनि कोभिड लक्षणका बिरामीहरू बढेका छन्। गाउँमा कोभिडका लक्षण भएका बिरामीहरू रहेको तिन्जे स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मी तथा इन्चार्ज छिरिङ थापाले बताउनुभयो। रुकुम पश्चिमका 1645 कोरोना संक्रमित मध्ये 1080 जना कोरोना मुक्त भएका छन्। त्यसमध्ये झण्डै 800 जना होम आइसोलेसनमा बसेर निको भएका हुन्। कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु भएपछि जिल्लामा क्वारेन्टिनको व्यवस्था नभएपछि अधिकांश बिरामीहरू घरमै बसेका थिए। जिल्लाका सरकारी निकाय र स्थानीय तहले बाहिरबाट आउने शंकास्पद वा कन्ट्याक्ट ट्रेसिङमा परेका कसैलाई क्वारेन्टिनमा नराखेर घर पठाएको थियो। अहिले पनि 512 जना होम आइसोलेसनमै कोरोनासँग जुधिरहेका छन्। सामान्य संक्रमितलाई घरमै बसेर आफ्नो स्वास्थ्यको ख्याल गर भन्नुको विकल्प नभएको मुसिकोट नगरपालिकाका प्रमुख देवीलाल गौतमले बताउनुभयो। संक्रमणको शंका लाग्ने बित्तिकै परीक्षण र स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पूरा गर्न सके होम आइसोलेसन प्रभावकारी हुने जिल्ला अस्पतालका डाक्टर राजकुमार भुजेलले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। के तपाईलाई थाहा छ कृषकहरूका लागि पनि भनेर नयाँ मोबाइल एप आएको छ नि? थाहा छैन भने याद गर्नुहोस्, कृषिपथ मोबाइल एप। यस एपको प्रयोग गरी घरमै बसी कृषि सम्बन्धी ज्ञान लिनुका साथै बजारसँग पनि जोडिन सकिन्छ। यो मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्ने त? एप आफ्नो मोबाइलमा राख्न मोबाइलको प्ले स्टोरमा जानुहोस्। अब तपाईको प्ले स्टोर यसरी खुल्छ। प्ले स्टोरको माथि सर्च गर्ने ठाउँ देखिन्छ। यहाँ तपाईले KRISHIPATH स्पेस NP लेख्नुहोस् र यो सर्च बटन थिच्नुहोस्। अब तपाईं कृषिपथ मोबाइल एप यसरी देख्न सक्नुहुन्छ। अब फेरि कृषिपथ लेखेको स्थानमा यसलाई थिच्नुहोस्। अब यहाँ इन्स्टलमा थिच्नुहोस्। यो थिचेपछि कृषिपथ एप आफै इन्स्टल हुन थाल्छ। अब यो एप इन्स्टल भएको छ, अर्थात् हाम्रो मोबाइलमा बसेको छ। अब तपाईं आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस् र यसलाई खोल्नुहोस्।
अब हामी कृषिपथ मोबाइल एपको मुख्य पेजमा आएका छौँ। हामी पहिलो पटक यो एप प्रयोग गर्दैछौँ, यसकारण सर्वप्रथम रजिस्टर लेखेको बटनमा थिच्नुहोस्। रजिस्ट्रेसन गर्न यो फर्ममा आफ्नो जानकारी भर्नुहोस्। फर्ममा सबै सूचना भरेपछि यो बुझाउनुहोस् लेखेको बटनमा थिच्नुहोस्। अब यो चलाउन सिकौँ। मोबाइलमा एप खोलेपछि यो लगइन बटनमा थिच्नुहोस्। अब यहाँ अघि राखेको मोबाइल नम्बर र पासवर्ड राखी लगइन थिच्नुहोस्। अब यो पूर्ण रूपमा खुलेको छ। यदि तपाईँ आफ्नो कृषि उत्पादन बिक्री गर्न चाहनुहुन्छ भने यो कृषि उत्पादनमा थिच्नुहोस् र बिक्री गर्ने सामानहरू अपलोड गरेर विवरण भर्नुहोस्। यस्तै आफूलाई चाहिने कृषि सामग्री खरिद गर्न यो कृषि उपकरणमा थिच्नुहोस्। यसैगरी कृषि प्रविधि र खेती गर्ने तरिका सम्बन्धी जानकारी लिन यो ज्ञान आधार लेखेको बटनमा थिच्नुहोस्। यदि तपाईलाई मौसम सम्बन्धी जानकारी लिनु छ भने यो कृषि विज्ञान लेखेको बटनमा थिच्नुहोस्। यो एप सम्बन्धी थप जानकारीको लागि आफ्नो नजिकको सहकारी वा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेमा सम्पर्क राख्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर 16 60 81 52 95 0 मा फोन गर्नुहोस्। फोनबाटै ज्ञान, फोनबाटै बजार, घरमै बसी कृषि कारोबार। यस कृषिपथ एप केयर नेपालको सहयोग र भेरी विशिष्टता वातावरणीय समूह बी ग्रुपसँगको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेद्वारा कृषकहरूका लागि तयार गरिएको हो। कृषिपथ एप, फोनबाटै ज्ञान, फोनबाटै बजार। आजै डाउनलोड गर्नुहोस्। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा यस वर्षदेखि मनसुन सुरु हुने, बहिर्गमन हुने र मनसुनको अवधि समेतको अवधि पछाडि धकेलिएको हो। यसअघिका 10 वर्षको अवधिमा हरेक वर्ष जुन 10 मा मनसुन सुरु हुने दिन तय गरिएको थियो, तर यस वर्षदेखि जुन 13 लाई मनसुन सुरु हुने मिति तय भएको छ। त्यस्तै गत वर्षसम्म मनसुन सकिने अवधि सेप्टेम्बर 23 रहेकोमा अब मनसुन सकिने मिति समेत पछि सर्दै अक्टोबर 2 मा पुगेको छ। त्यसैले यसै वर्षदेखि मनसुन सुरु हुने र अन्त्य हुने अवधि नै पछाडि सरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विगत 4-5 वर्ष यता मनसुन सुरु हुने समय ढिला हुँदै गएको अवस्था र हरेक 10 वर्षमा मनसुन अवधि अद्यावधि गर्न आवश्यक मौसम विश्लेषणपछि मनसुन सुरु हुने र अन्त्य हुने मिति पछाडि सारिएको मौसमविदहरूले बताएका छन्। यति बेला मनसुनी प्रणाली भारतको आकाशमा आइपुगेको छ। अबको एक साताभित्र अन्य कुनै प्रणालीले असर नगरेमा केही दिन पर गएर मनसुन नेपाल भित्रिनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट संक्रमित र मृतकको संख्यामा कमी आउन थालेको छ। पछिल्लो 24 घण्टामा 1,32,364 जना नयाँ संक्रमित थपिएका हुन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा अहिलेसम्म कुल 2,84,41,986 जना कोरोना भाइरसबाट संक्रमित भएको जनाएको छ। सक्रिय संक्रमितको संख्यामा पनि अहिले कमी हुँदै गएको छ। अहिले भारतमा 2 लाख भन्दा कम मात्रै सक्रिय संक्रमितहरू रहेको जनाइएको छ। भारतमा कोरोना भाइरसको संक्रमणका कारण हालसम्म 3,40,702 जनाको मृत्यु भएको छ। तीमध्ये 2,713 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। भारतको स्वास्थ्य मन्त्रालयले देशभर 22,41,00,000 डोज खोप लगाइएको जनाएको छ। अब आर्थिक समाचार। सल्यानमा यस वर्ष गहुँ उत्पादनमा गिरावट आएको छ। जिल्लामा 14,217 हेक्टर क्षेत्रफलमा गहुँ लगाएकोमा 27,350 मेट्रिक टन मात्र उत्पादन भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। गत वर्ष 14,230 हेक्टर क्षेत्रफलमा 35,610 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। यो गत वर्षको तुलनामा 23.2% कम उत्पादन भएको कार्यालयका सूचना अधिकारी रेशम कुमार बस्नेतले बताउनुभयो। लामो समयसम्मको खडेरीका कारण यो वर्ष गहुँ उत्पादनमा कमी आएको हो। सिंचाई पुगेका खेतमा मात्र यो वर्ष गहुँ उत्पादन भएको हो। सल्यानमा 45,567 हेक्टर खेतीयोग्य जमिनमा 38,926 हेक्टरमा मात्र खेती हुँदै आइरहेको छ। अब खेलकुद समाचार। विश्वकप 2022 र एसियन कप 2023 को दोस्रो चरणको छनौट अन्तर्गत चाइनिज ताइपेई विरुद्धको दोस्रो खेलमा नेपालले जित हात पारेको छ। कुवेतको जाबर अल हमाद स्टेडियममा गई राति भएको खेलमा नेपाल 2-0 गोल अन्तरले विजयी भएको हो। यो नतिजासँगै नेपालले 2 वर्षपछि चीनले आयोजना गर्ने एसियन कपको तेस्रो चरणको छनौट प्रतियोगिताका लागि छनौट हुने सम्भावना बलियो बनाएको छ। साथै अर्को वर्ष कतारले आयोजना गर्ने फिफा विश्वकपको तेस्रो चरणको छनौटमा पुग्ने गणितीय सम्भावनालाई पनि जीवितै राखेको छ। दोस्रो चरणको छनौटको समूह बी मा रहेको नेपालले चाइनिज ताइपेईलाई पराजित गरेपछि 6 खेलबाट 6 अङ्क पुर्याएको छ। नेपालले अब 24 जेठमा जोर्डन र 28 जेठमा अस्ट्रेलियासँगको प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछ। अब मौसम। पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभावले आज देशका पूर्वी क्षेत्रका प्रदेश लगायत पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानहरूमा सामान्यतया मौसम सफा रह्यो। आज राति पनि पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन आजबाट सुरु। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको बजेट पनि कोभिड नियन्त्रणमा केन्द्रित हुने। नेपालमा आज संक्रमण हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या दोब्बर। आज 4,624 संक्रमित थपिए। थप 101 जनाको मृत्यु। उपल्लो डोल्पाका प्रत्येक घरमा कोरोनाको लक्षण मिल्ने बिरामी बढ्दै। सिटामोल र एन्टिबायोटिकको भरमा बिरामीको उपचार जारी। भारतमा कोरोना संक्रमण र मृत्यु दर निरन्तर ओह्रालोमा। संक्रमण घटेर आज 1,32,300 व्यक्तिमा सीमित। र विश्वकप र एसियन कपको छनौट अन्तर्गत ताइपेई विरुद्धको खेलमा नेपालको जित। अब तेस्रो चरणमा छनौट हुने सम्भावना बलियो।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।